नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। फ्रेंड्स, मैले आजभन्दा एक डेढ महिना अगाडि Samsung Galaxy M33 5G स्मार्टफोनको बारेमा भिडियो बनाएको थिएँ। त्यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई लिक्स तथा रुमर्सहरुबाट लिएको स्पेसिफिकेसनको साथमा मैले त्यो भिडियो बनाएको थिएँ। तर अहिले चाहिँ साथीहरु, यस स्मार्टफोनका कन्फर्म स्पेसिफिकेसन तथा प्राइस पनि बाहिर आइसकेको छ र यो स्मार्टफोन चाहिँ 2 अप्रिलदेखि इन्डियामा लन्च हुन गइरहेको छ। मलाई जहाँसम्म लाग्छ, यो स्मार्टफोन चाहिँ हामीहरूलाई न्यू इयरमा नेपालमा देख्न मिल्नेछ। आजको भिडियोमा हामीहरू यसै स्मार्टफोनका कन्फर्म स्पेसिफिकेसन तथा नेपालमा हामीहरूलाई यो स्मार्टफोन के कति प्राइसमा देख्न मिल्नेछ, साथै कुन कुन फिचर्सहरूका साथमा हामीलाई यो स्मार्टफोन देख्न मिल्नेछ नेपालमा, सब चिजको बारेमा साथीहरू आज हामी यसै भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसैले साथीहरू, भिडियोलाई अन्तसम्म हेरेर सबै जानकारी लिनुहोला। र त्योभन्दा पहिला साथीहरू, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै भिडियोहरू तपाईँहरूलाई प्राप्त हुनेछ। भिडियो हेर्दा हेर्दै मन परेमा प्लिज भिडियो लाइक गरिदिनु होला। अब तपाईँको टाइम वेस्ट नगरे लागो भिडियोतर्फ। सबैभन्दा पहिला म यस स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछु। बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा, यस स्मार्टफोनमा चाहिँ तपाईँहरूलाई प्लास्टिक ब्याग दिएको छ प्लास्टिक फ्रेमका साथ, भने अगाडिपट्टि तपाईँहरूलाई ग्लास प्रोटेक्सनको साथमा डिस्प्ले देख्न मिल्नेछ। अनि डिजाइनको कुरा गर्नुपर्दा चाहिँ, यो स्मार्टफोन चाहिँ Samsung Galaxy M32 को जस्तै सेम टु सेम यसमा डिजाइन रहेको छ। पछाडिपट्टि तपाईँहरूलाई टप लेफ्ट साइडमा क्वाड क्यामेराको सेटअप देख्न मिल्नेछ एउटा एलइडी फ्ल्यासको साथमा, भने तलपट्टि तपाईँहरूलाई स्यामसङको ब्रान्डिङ देख्न मिल्नेछ। अगाडिपट्टि चाहिँ तपाईँहरूलाई वाटर ड्रप नचका साथमा डिस्प्ले देख्न मिल्नेछ। प्राइसिङ अनुसार चाहिँ साथीहरू, यसमा तपाईँलाई बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै डिसेन्ट दिएको छ। अब साथीहरू, यस स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा, यसमा चाहिँ तपाईँहरूलाई 6.6 इन्चको एउटा FHD+ TFT प्यानल डिस्प्ले दिएको छ, जसमा तपाईँहरूलाई 120Hz को फास्ट रिफ्रेस रेट पनि देख्न मिल्नेछ। तपाईँहरूलाई चाहिँ डिस्प्लेले अलिकति डिसअपोइन्ट गर्न सक्छ, किनभने यसमा तपाईँलाई एटलिस्ट एमुलेटको डिस्प्ले दिएको भए झन् अझ बेटर हुने थियो। यस डिस्प्लेमा साथीहरू, तपाईँलाई कन्टेन्ट वाचिङ तथा गेमिङको लागि त्यस्तो कुनै समस्या आउने छैन। पर्फर्मेन्सको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई एक्जिनोसको 1280 को प्रोसेसर देख्न मिल्नेछ, जुन एउटा 5nm बेस्ट टेक्नोलोजीमा आधारित छ। सेम प्रोसेसर साथीहरू तपाईँहरूलाई Samsung Galaxy A53 5G तथा A33 5G पनि देख्न मिल्नेछ। यदि साथीहरू, यस प्रोसेसरलाई हामीले क्वालकम स्न्यापड्र्यागनको प्रोसेसरसँग कम्पेयर गर्ने हो भने चाहिँ लगभग तपाईँहरूलाई यसले स्न्यापड्र्यागन 778G को जतिको यसले तपाईँलाई पर्फर्मेन्स दिनेछ। यो प्रोसेसर साथीहरू एकदमै किपेबल प्रोसेसर हो, एकदमै नयाँ प्रोसेसर हो, तपाईँलाई एकदमै कम हिटिङ देख्न मिल्नेछ भने गेमिङको लागि साथीहरूसँग कुनै पनि त्यस्तो समस्या आउने छैन। अनि यसमा चाहिँ तपाईँहरूलाई LPDDR4Sको ऱ्याम टाइप, EMMC 5.1 को स्टोरेज टाइप देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्नेछ आउट अफ द बक्स, भने यो चाहिँ रन गर्नेछ 1UI 4.1 रन गर्नेछ, जसमा तपाईँलाई ब्लोटवेयर एकदमै कम देख्न मिल्नेछ। भेरिएन्ट चाहिँ साथीहरू, यसमा तपाईँलाई दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, एउटा 6GB ऱ्याम र 128GB इन्टरनल, अर्को चाहिँ तपाईँहरूलाई 8GB ऱ्याम र 128GB को इन्टरनल भएको भेरिएन्ट चाहिँ तपाईँलाई देख्न मिल्नेछ। अब साथीहरू, हामी कुरा गरौँ यस स्मार्टफोनको क्यामेराको बारेमा। क्यामेराको कुरा गर्नुपर्दा, यसमा तपाईँहरूलाई पछाडिपट्टि क्वाड क्यामेराको सेटअप देख्न मिल्नेछ। मेन क्यामेरा भने तपाईँहरूलाई 50MP को मेन क्यामेरा सेन्सर देख्न मिल्नेछ, 5MP को अल्ट्रा वाइड क्यामेरा सेन्सर देख्न मिल्नेछ, 2+2 को चाहिँ तपाईँहरूलाई माइक्रो डेप्थ सेन्सर देख्न मिल्नेछ, भने अगाडिपट्टि चाहिँ तपाईँहरूलाई 8MP को सेल्फी क्यामेरा देख्न मिल्नेछ। पछाडिको क्यामेरा तपाईँहरूले 1080 को 30fpsसम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, भने अगाडिको क्यामेराले पनि तपाईँहरूले 1080 को 30fpsसम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। प्राइजिङ अनुसार चाहिँ साथीहरू, यसमा तपाईँलाई डिसेन्ट क्यामेरा देख्न मिल्नेछ। अब साथीहरू, हामी कुरा गरौँ यस स्मार्टफोनको ब्याट्रीको बारेमा। ब्याट्री चाहिँ साथीहरू, यसमा तपाईँहरूलाई 6000mAh को ठुलो ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 25W को फास्ट चार्जर सपोर्ट गर्नेछ। तर चार्जर चाहिँ तपाईँहरूलाई बक्समा पाउनुहुने छैन, यसको लागि चाहिँ तपाईँहरूले अलग पर्चेस गर्नुपर्ने हुन्छ। सेन्सरहरूको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई साइड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक देख्न मिल्नेछ, तपाईँलाई 3.5mm को ज्याक पनि देख्न मिल्नेछ, स्टिरियो स्पिकर पनि देख्न मिल्नेछ, टाइप सी पोर्ट पनि देख्न मिल्नेछ, बाँकी अल बेसिक सेन्सरहरू तपाईँलाई यसमा देख्न मिल्नेछ। अब साथीहरू, हामी कुरा गरौँ यस स्मार्टफोनको प्राइजिङको बारेमा। यो स्मार्टफोन चाहिँ साथीहरू, हाम्रो नेपालमा लगभग 30,000-32,000 को प्राइस सेगमेन्टमा चाहिँ लन्च हुनेछ। साथीहरू, तपाईँलाई यस स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र प्राइजिङ कस्तो लाग्यो, अनि साथीहरू के तपाईँहरू यो स्मार्टफोनको वेट गर्नुहुन्छ त, यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला, र केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला। नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल नोटिफिकेसन पनि प्रेस गरिदिनु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छौँ। हवस्, धन्यवाद, नमस्ते, जय नेपाल।